सबजना रेडी हुनुहुन्छ? ओके। आफ्नो जीवनमा भरपूर रूपमा सफलता हासिल गर्नका लागि यो जुम क्लाउड मिटिङ अन्तर्गत उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, तपाईहरुलाई यो जुम क्लाउड मिटिङ अन्तर्गत म स्वागत गर्दै आजको विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। हरेक मान्छे महान बन्न चाहन्छ, सफल बन्न चाहन्छ। त्यो सँगसँगै अर्को के चाहन्छ भने दुःख गर्न पनि चाहदैन। दुःख नगरिकन सजिलै सामान्य मेहनतबाट सफलता हात लागोस्, यो पनि चाहन्छ। र त्यत्तिकै सामान्य रूपमा केही नगरिकन प्राप्त गरेको सफलता एकैछिनमा चरा एउटा रुखबाट उडेर अर्को रुखमा गए जस्तो आफ्नो ठाउँबाट उडेर अर्को ठाउँमा जान्छ। यो कुरालाई याद राख्नुपर्छ। त्यसैले गर्दा गहन रूपमा, एकदमै गम्भीर रूपमा मनन र चिन्तनको विषय के हो त भन्दाखेरि केही नगरिकन सहज रूपमा, सरल रूपमा प्राप्तै हुँदैन। नम्बर 1 मा केही इनकेस भइहाल्यो भने त्यो केवल परीक्षा मात्रै हुन्छ, धेरै समय टिक्दैन अथवा त्यो महत्त्वपूर्ण हुँदैन। त्यसैले जबसम्म गहिराईमा जाने आँट गरिँदैन तबसम्म गहिरिएर माथि भन्दा माथि जाने सवालै उठ्दैन। के त भन्दा कुरो, एउटा चाइनिज बेम्बोलाई उदाहरण बनाऊ। चाइनिज बाँस है, कुरोको चुरो भनेको चाइनिज बेम्बो सम्झौँ। अहिलेसम्म हामीले पढेका छैनौँ होला। चाइनिज बेम्बो भनेको एउटा यस्तो खतरनाक चिज हो जो रोपेको 5 वर्षसम्म के हुन्छ भन्दाखेरि माटो भन्दा बाहिरै निस्किँदैन है। रोपेको 5 वर्षसम्म माटो भन्दा बाहिर। एउटा अचम्मको विचित्र कुरो छ। अब बाँसलाई पनि थाहा छ बाँस जाबो त भन्ने हो। हामीले हरेक कुरालाई जाबो, नर्मल, सामान्य त लिने हो। हरेक कुरालाई सामान्य मान्छे भएकाले पनि सामान्य रूपमा लिन्छ। महान भएको अब महान दृष्टिले हेर्छ। बाँस जाबो, अब मर होला अथवा त्यस्तै होला, के ठुलो कुरो भयो। तर एउटा याद राख्नुपर्ने क्षण कहाँनिर आउँछ भने जब 5 वर्ष पछाडि निस्किन्छ चुस्स धरती मासतिर, 3 महिनामा 90 फिट बढेर जान्छ। क्यान यु इमेजिन इट? 3 महिनामा 90 फिट बढेर जान्छ। अब चाइनिज बेम्बोलाई त्यो 90 फिटसम्म जानको लागि अथवा 3 महिनामा 90 फिट गयो भनेर सोद्धाखेरि अधिकांश सामान्य मान्छेले सतहमा हेर्ने भएकाले गर्दा, सतहलाई मात्रै बुझ्ने भएकाले गर्दाखेरि के देख्छन् त भन्दा 3 महिनामा 90 फिट भयो। 3 महिनामा 90 फिट भएको होइन, 5 वर्ष प्लस 3 महिनामा 90 फिट। अब कुरोको चुरो अझै आउँछ गहिराईमा। यसको कमीमा त अझै जानु पर्यो। फेरि हामीले पनि सतहमै कुरा छोड्यौँ भने त काम भएन। त्यो चाइनिज बेम्बो 5 वर्षसम्म माटाभित्र गर्छ चाहिँ के? लभ गरेर बस्या हो? परिवार बनाएर बस्या हो? नो। फेरि सामान्य मान्छेले यही बुझ्छ, लभ गरेर बसेछ होला, परिवार बनाएछ होला, के ठुलो कुरो हो त, हैन? त्यो होइन मित्र, त्यो होइन मित्र। त्यहाँभित्र जीवनको सन्देश लुकेको छ, सफलताको सन्देश लुकेको छ क्या। जुन श्रीमद् भागवत महापुराणमा शौनक आदि ऋषिहरूले 1000 वर्षमा पुरा हुने दिव्य यज्ञ सुरु गरेका थिए। 1000 वर्षमा पुरा हुने। याद राख्नुहोस् यसलाई। हरेक कुरालाई हामी नर्मल मात्रै हेर्छौँ, नर्मल मात्रै बुझ्छौँ र आफू पनि नर्मल मात्रै हुन्छौँ। याद राख्नुहोस् यसलाई।
मैले जति पनि प्रोग्रामहरू दिएँ, मैले जति पनि कार्यक्रमहरू दिएँ, मैले जति पनि कुराहरू दिएँ, लाग्छ हो नर्मल रूपमै दिन्छौँ। मनोक्रान्तिको सिद्धान्त के छ भने अत्यन्तै सिरियस कुरालाई, अत्यन्तै हार्ड कुरालाई नर्मल बनाएर सबैलाई सजिलो गरी पिउन सजिलो हुने गरी दिन्छौँ। अनि पिउँछ अनि मस्त भएर सुतिदिन्छ, अगाडि बढ्नै खोज्दैन। अधिकांश त त्यस्ता पनि मान्छे हुन्छन्, मनोक्रान्तिमा आउने, प्रवचन सुन्ने, जागरुक हुनु सरल गरिदिएको हुन्छ। हँसाइ हँसाइ ठट्टा गरे होला जस्तो लाग्छ सुन्दाखेरि त, कति हाँस्या ठट्टा गरेको रहेछ, सिरियस भयो त सिरियस गम्भीर भएर मुख फुलाएर भनिहाल्थे नि भने जस्तो लाग्छ होला मित्रहरूलाई। तर त्यो होइन मित्र, सिरियस कुरा दिनुपर्छ एकदम सरल गरेर, सहज गरेर, किनभने सबैलाई चाहिँ बुझ्नु पर्यो, सबैले पिउन सक्नु पर्यो हैन। त्यसैले गर्दा त्यो चाइनिज बेम्बो 5 वर्षसम्म चाहिँ गर्छ के रहस्य मलाई अब त यो म्युट अनम्युट गरेर सोध्न मिल्ने भएदेखि म एक दुईजना साथीहरूको प्रतिक्रिया पनि सुन्न मन थियो क्या। तपाईलाई के लाग्छ? अनि तपाईको तीर्थाजीले मिल्छ भनिसक्नुभयो, सबैले आफ्नो म्युट त्यो अनम्युट गर्नुहोस् त। जजले भन्न चाहनुहुन्छ उहाँले अनम्युट गर्नु, नत्र फेरि हल्ला हुन्छ, आवाज सुनिन्न। ल भन्नुहोस् त मित्रहरूले, त्यो चाइनिज बेम्बोले 5 वर्षसम्म माटा भित्र गर्छ चाहिँ के लाग्छ तपाईलाई? महतम उले आफ्नो एकछिन तपाई। अच्छा, अरु साथीले भन्नुहोस् के गर्छ होला, अनुमान लाउनुहोस्। बलियो बनाउन खोज्छ, आफुलाई मजबुत बनाउने, अनि पछि अगाडि बढ्ने कोसिस। अब सुन्नुहोस्, ठिकै छ, उसले बलियो बनाउन खोज्छ, त्यो एउटा ठिक छ, तर शब्द मात्रै फरक भयो। बलियो त बलियो बनाउने उसले। अब जिन्दगीको सवाल, जिन्दगीको गहिरो रहस्य यहीँनेरि लुकेको हुन्छ। त्यो 1000 वर्षमा पुरा हुने यज्ञ गरे ऋषिहरूले, तर गरे चाहिँ के त्यहाँनेरि? त्यो पनि त सवाल छ नि। ऋषिहरूले यज्ञ गरे, सक्यो। सामान्य मान्छेहरूले त यही बुझ्ने हो, के गरे ठुलो कुरो हो, यज्ञ गरे सक्यो। 1000 वर्ष, तर हजार वर्षसम्म के गरे यार त्यहाँ? अनि हामी यहाँ वर्षौं वर्ष के गर्दैछौँ हामी? जीवन पनि एउटा यज्ञ हो, जीवन पनि एउटा चाइनिज बेम्बो हो, जीवन पनि, जीवनभित्र हरेक जीवनभित्र बुद्ध सुतेको छ, जिजस सुतेको छ, यहाँ महापुरुष सुतेका छन्। तर ती महापुरुष गर्छन् के र गर्दा उड्छन् भोलि। द्याट्स द पोइन्ट। त्यहाँ बेम्बोबाट सिक्नुहोस्, त्यहाँ हाम्रो ऋषिहरूको यज्ञबाट सिक्नुहोस्। जीवनको रहस्य जबसम्म हामी सतै हुन्छौँ, जबसम्म हरेक कुरालाई सतबाट हेर्छौँ, हामी कस्ता पनि हुन्छौँ भने कसैले केही भनिदियो भने फलानाले यसो भन्यो भनेर रिसाउँछौँ। त्यो भन्न त त्यसो भन्यो, तर किन भन्यो कहिल्यै खोज्दैनौँ हामी। याद राख्नुहोस् यसलाई, किन भनौ? त्यो 5 वर्षसम्म के गरेर हरायो चाइनिज बेम्बो माटा मुनि? हरायो, सक्यो। किन हरायो? क्या सबभन्दा ठुलो सवाल, किन हरायो, के गर्यो, अनि के गर्नु पर्ने रहेछ? त्यहाँबाट आउँछ जीवनको सूत्र, जीवनको रहस्य। त्यसैले गर्दा अधिकांश मान्छे फेलियर भएर जानुको कारण सतहलाई हेर्नुको, सतहलाई हेर्नु। म तपाईहरुलाई अझै पनि म सस्पेन्समा राख्छु, चाइनिज बेम्बोले गर्छ के त्यहाँ म भन्दिनँ। एकछिन हजुरलाई कौतूहल लागोस्, धेरै खुलदुली होस्। सायद आजको कार्यक्रममा नभनौला, अर्कै विषयवस्तुमा जान्छु अब। अनि एकदमै खुलदुली भएपछि के चाहिँ गर्नु पर्ने रहेछ त आफूले त्यहाँ भन्ने कुरा बुझिन्छ नि त। फ्याट सरल रूपमा फ्याट भनिदियो भने केही पनि त होइन रहेछ जस्तो लाग्छ क्या। 1 हप्ता कुर्नु परोस् यो कुरालाई जान्नलाई। अनि अलिकति मेहनत, अलिकति समय, अलिकति धैर्यता पनि बुझियो, अलिकति सबै कुरा बुझिन्छ। तर मेन त्यहाँ बेम्बोले के गर्छ सोध्नुहोस् अब आफूलाई। अब यो कुरासँगै मैले ठट्टा गरे होइन, म कुरो अर्कैतिर लान्छु। तपाईँ सोच्दै गर्नुहोस्, चाइनिज बेम्बो रोपेको 5 वर्षसम्म के गर्छ र निस्केको टुसा निस्केको 3 महिनामा 90 फिट भएर जान्छ। याद राख्नुहोस् यसलाई। समुद्रमा आइसबर्ग भन्ने हुन्छ, आइसबर्ग भन्ने हुन्छ। त्यो आइसबर्ग जम्मी समुद्रको सतहमाथि
10% देखिएको हुन्छ, मात्रै 10% देखिएको हुन्छ। अधिकांश मान्छे समुद्र हेर्न जाने, महासागरको रमाइलो लिन जाने मान्छे सबैले आइसबर्ग देखेको हुन्छ। तर कतिलाई त त्यसको नाम के हो नि थाहा हुँदैन, आइसबर्ग भनेको के हो नि थाहा हुँदैन। सबैले हेर्छ, देख्छ के हो आइसबर्ग, हिमखण्ड, हिमवत खण्ड यति हो। तर के हो त्यसको महत्त्व, त्यसको जीवनको रहस्य के हो, त्यसले दिन खोजेको के हो, त्यो कहाँबाट आयो, त्यो अधिकांश मान्छेले सोच्दैन। एउटा आइसबर्ग रहेछ, 10% माथि निस्केको हुन्छ, त्यति नै हो भन्छ। फर्किन्छ 98% मान्छे। अनि त्यो 2% मान्छेले रिसर्च गरेर ल्याएको कुरा अहिले म भन्दैछु। हेर्नुहोस् त, त्यहाँ हजारौं जान्छ, त्यहाँ लाखौं जान्छ, त्यहाँ माथि चिन्तन, मनुष्य मानव 2% हुन्छ, उसले चिन्तन गर्छ, खोज गर्छ, अनुसन्धान गर्छ, ल्याउँछ। 98% मान्छे अनि सुन्छ क्या, त्यहाँनिर बसेर प्रवचन भनिन्छ त्यसलाई, जसलाई चाहिँ अनि सुन्ने काम गर्छ अरूले। अब त्यो आइसबर्गको रहस्य। अब आइसबर्गको 90% भाग याद राख्नुहोस् यसलाई, आइसबर्गको 90% भाग भनेको समुद्रको सतह, पानी भन्दा मुनि हुन्छ, पानीको सतह भन्दा मुनि हुन्छ। अब सामान्य मान्छेलाई सामान्य लाग्यो 10% मान्छे, तर हामीले याद गर्नुपर्ने कुरा के छ भने त्यो 10% आइसबर्ग सतह माथि देखिनको लागि 90% आइसबर्गको भाग पानी मुनि डुबेर अहोरात्र खटेर त्यो 10% लाई माथि टिकाएर राखेको छ। क्यान यु इमेजिन इट? त्यो 10% देखिनलाई 90% डुब्छ आइसबर्ग। हामी जीवनमा 100% देखिन चाहन्छौँ, 5% डुब्न चाहँदैन। क्यान यु इमेजिन? खत्तम हुने मान्छेको सूत्र। 100% महान बन्न चाहन्छ, 100% सफल बन्न चाहन्छ, हरेक कुरामा 100% हुन चाहन्छ, तर डुब्न, कर्म गर्न 5% पनि चाहँदैन। क्यान यु इमेजिन? त्यसैले याद राख्नुहोस्, आइसबर्गबाट सिक्नुहोस्। सिक्ने हो भने आइसबर्गबाट पनि सिक्न मिल्छ, नसिक्ने नै हो भने बुद्धबाट पनि सिक्न मिल्दैन। त्यसैले गर्दा तपाईँ खालको मान्छे हो या भुल्ने खालको मान्छे हो, सतही हो या गहिराइमा जाने खालको मान्छे हो, त्यो आफूले आफ्नो ज्योतिष आफै लाउनुहोस्, आफ्नो अनुमान आफै लाउनुहोस्। यहाँ अर्काको अनुमान, अर्काको ज्योतिष हेरेर कुण्डली आफै पल्टाउनुहोस्। तपाईँ सतै हुनेवाला हो या गहिराई हुनेवाला हो। अब कुरो यहाँ यतिले सकिँदैन, कुरो अझै अगाडि बढ्छ। अब तपाईले बुझ्नुहोस्, मात्रै 10% दुनियाँमा 10% मात्रै चिन्नको लागि पनि 90% डुब्नुपर्छ यार। फर्स्ट अफ अल पहिलो चरणमा, पहिलो स्टेपमा तपाईँ 10% कसैले वाउ गर्दिदैन, 10 जना मान्छेले वाउ गर्न पनि तेरो वाउ भन्ने गरी डुब्नुपर्छ क्या त्यहाँनेर। त्यो वाउ त्यतिकै हुँदैन। वा हुनको लागि व्यक्ति भएर डुब्नुपर्छ यार, डुब्नुपर्छ। त्यसैले गर्दा आइसबर्गबाट म अब सबकन्सियस माइन्ड, सुपर कन्सियस माइन्ड र कन्सियस माइन्डमा जान्छु। फेरि त्यो आइसबर्गबाट एउटा त हामीले चाहिँ जीवनमा डुब्न जति सकिन्छ त्यति नै उठ्न सकिन्छ। थोरै देखिनलाई पनि धेरै भन्दा धेरै मिहिनेत गर्नुपर्छ, तर सही ठाउँमा। फेरि यो पनि याद राख्नुहोस्, जहाँ पायो लक्ष्य यता पनि उता पनि भद्रगोल बनाएर, त भद्रगोल मात्रै भनिन्छ, भद्रगोल सिरियल पनि भद्रगोल भएर अहिले सकिएको नि भएको छ। यो नडुब्नुको करामत हेर्नुहोस्। त्यहाँ पहिले आइसबर्गले जस्तो, चाइनिज बेम्बोले जस्तो डुब्ने आँट गरेको भएदेखि त्यो भद्रगोल सिरियल भद्रगोल हुने नि। तर पहिले त नाटकको रूपमा आयो भद्रगोल भनेर, पछि भद्रगोल आफै भयो। त्यसैले जीवन भद्रगोल बन्छ। के गर्न सकेन भने, डुब्न सकेन भने। केमा डुब्न? आफ्नो लक्ष्य अनुरूप कर्ममा डुब्न सकेन भने लाइफ एउटा भद्रगोल सिरियल जस्तै सकिजान्छ, सकिगयो नि। हरेक मान्छेभित्र क्षमता रहन्छ, कन्सियस,
सबकन्सियस र सुपर कन्सियस। अस्ति पनि भने आइसबर्ग आज च्याप्टर आइगयो, टपिक आइगयो, कुरा उकिहाल्यो। अब कुरालाई त्यत्तिकै बन्द गर्नु हुँदैन। त्यो हरेक मान्छेभित्र रहेको चेतन मन, कन्सियस माइन्ड 10% हुन्छ। त्यो हो आइसबर्गको टुप्पा मात्रै हो। याद राख्नुहोस् यसलाई। आइसबर्ग 90% माटा जमिन पानी मुनि हुन्छ, 10% माथि देखिन्छ। त्यस्तै अधिकांश मान्छेले बिहान बेलुका रोजी रोटी अथवा म्यानेजमेन्ट अफ लाइफ भन्छ मनोक्रान्तिको भाषामा। म्यानेजमेन्ट मात्रै गरेर बस्छ। त्यो हो 10% कन्सियस माइन्डले। तपाईँ अहोरात्र खट्नुहोस्, रात दिन 24 घण्टामा 25 घण्टा खट्नुहोस्, तर सामान्य लक्ष्यको लागि खट्नुहोस्। त्यो जीवन गुजारा मात्रै चल्छ। जीवन गुजारा मात्रै चल्छ, जीवन महान बन्दैन। अब महान लक्ष्य बनाएर सही ठाउँमा प्रयोग गरियो र 90% तपाईँभित्र सुतेर रहेको सबकन्सियस माइन्डलाई उठाउनु भयो भने तपाईँले बोल्ने क्षेत्रमा धेरै केही गर्नु पर्दैन, नाच्ने क्षेत्रमा पनि धेरै केही गर्नु पर्दैन, सबकन्सियस माइन्ड हो यार मित्र। याद राख्नुहोस्, सबकन्सियस माइन्ड हो मेन सवाल भनेको। तपाईले कुनै पनि क्षेत्रमा गएर चुड्कीका भरमा चाहिँ सहजता लिने हो भने पहिले भनेको सबकन्सियस माइन्डलाई जगाउनुहोस्। सबकन्सियस माइन्डलाई नजगाइकन नउठाइकन तपाईले कुनै पनि क्षेत्रमा महानतम सफलता हासिल गर्न सक्नुहुन्न। तपाईलाई बोल्ने नि हो भोलि गएर भने तपाईले 2-4वटा चाहिँ बुक्स पढिसकेपछि बोल्न भनेको त्यति सजिलै निस्केर आउँछ। जसरी चाइनिज बेम्बो निस्केको 3 महिनामा माथि पुग्छ, तपाईँ पनि सबकन्सियस माइन्डलाई उठाउनु भएको छ भने 3 महिना नभनौँ ल 3 वर्ष, मिनिमम 3 वर्षमा तपाईँले हाइट लिनुहुन्छ। तपाईँलाई आनन्द आउन थाल्छ। त्यहाँबाट तपाईँ आनन्दमा डुबेर भावविभोर बन्न सक्नुहुनेछ। तर चाइनिज बेम्बो र आइसबर्गलाई अगाडि राख्नुहोस् पहिलो नम्बरमा। आइसबर्ग बन्ने आँट छैन, खुबी छैन, हुती छैन भने जिन्दगी माथि उड्थेन। त्यो बेलुन जस्तो मात्रै हुन्छ। हो जरुर बेलुन पनि माथि जान्छ यार हाइटमा, तर केही समय जब पाट अथवा हावाको झोकाले डर लाग्छ धरतीमा, त्यो कहाँ गयो नि थाहा हुँदैन। त्यो फुटिसकेपछि बेलुन खोइ आएको भनेर खोज्नु, टुक्रा पनि भेट्दैन। किन इमेजिन लाइफ त्यस्तै हो। तपाईले मेहनत गर्नु भएन, डुब्ने आँट राख्नु भने आफूलाई चाहिँ स्ट्रङ। अब मनोक्रान्तिकै भाषामा कन्सियस माइन्डले केवल म्यानेजमेन्ट अफ लाइफलाई मात्रै घिसार्दछ। शब्द हेर्नुहोस्, त्यो घिसारेको बिहान बेलुकाको मात्रै खाएर लाएर संसार दुनियाँ चलाएर बस्ने हो भने त्यो जिन्दगी भनेको घिसारेको हो, ठेलेको हो, जिन्दगी चलाएको होइन। याद राख्नुहोस् यसलाई। चलाएको त स्पिडमा जान्छ, गाडी चलाइन्छ भने स्पिडमा जान्छ, जहाज चल्छ स्पिडमा जान्छ, तुफानको गतिमा जान्छ। तर जिन्दगी कन्सियस माइन्डबाट जिउने हो। कन्सियस माइन्डबाट लाभ लिन खोज्ने हो भने केवल ग्यारेजमा बिग्रिएर पार्किङ गरेको गाडी जस्तो हुन्छ। अब तपाईँ हामी बिग्रेको गाडी बन्ने अथवा त्यस्तै जीवन चाहिएको छ या 180 को स्पिडमा जाने गाडी चाहिएको छ? कुन गाडी चाहिएको छ? होइन त्यो भन्दा पनि माथि आकाशमा विचरण गर्ने हो। सुपर कन्सियस माइन्डलाई पनि उठाऊ। त्यसो भए सबकन्सियसलाई मात्रै उठाएर पुग्दैन आकाशमा उड्नको लागि। हामीले ब्रेनको स्ट्रक्चर, ब्रेनको क्यापासिटी, त्यो ब्रेनको क्यापासिटी बुझिसकेपछि के बुझ्नुपर्छ भने 10%ले म्यानेजमेन्ट अफ लाइफ मात्रै हुन्छ। र मनोक्रान्तिको दोस्रो स्टेपमा के भन्छ भने तिमी म्यानेजमेन्ट बन्न अल्झ्यौ। त्यो 10% कन्सियस माइन्डले सुन्यौ नि लगेर 90% मा उठाउ त्यो शक्तिलाई। अनि अथवा म्यानेजमेन्टबाट अब इम्पावरमेन्ट अफ लाइफमा जानुपर्छ। मान्छे म्यानेजमेन्टमा सकिने प्राणी होइन भनेर मनोक्रान्तिले भनेको छ। मान्छे भएर जन्मिसकेपछि बिहान र बेलुकामा सिद्धिनु हुँदैन। त्यहाँ गधा पनि सिद्धिन्छ, त्यहाँ कुकुर पनि सिद्धिन्छ, त्यहाँ बिराला पनि सिद्धिन्छ बिहान बेलुकामा। त यार उसले पनि खान्छ, उसले पनि गर्छ। अस्ति हामीले भागवतको प्रसङ्गमा जोडेर गर्ने कुरा। त्यसले 10% मा मर्ने होइन प्राणी, 10% मा मर्न जन्मेको होइन। ब्रह्मपुत्र 10% मा मर्न हुँदैन, लाज हुन्छ, शरमको कुरा हुन्छ यार।
इज्जतको सवाल हुन्छ। उठाउनुहोस्, आफूलाई उठाउनु पर्छ। 90% मा जाने सशक्तिकरण गर्नै पर्छ जीवनलाई। सामान्य 10% मा टेकेर 90% मा जाने सशक्तिकरण सबकन्सियस माइन्डलाई जगाउनै पर्छ। इम्पावरमेन्ट लाइफमा आउनै पर्छ। अब इम्पावरमेन्ट लाइफमा आएर पनि सकिन्छ हुन्छ नो, यहाँ पनि स्टप गर्ने ठाउँ होइन यार। पूर्ण रूपमा शान्ति प्राप्त गर्ने हो, भगवत प्राप्त गर्ने हो, योगस्थित वृत्ति निरोध योगमा गएर स्थित हुने हो भने त्यो सबकन्सियस माइन्डलाई जगाएर मात्रै पनि हुँदैन, त्यहाँ पूर्णता पाउँदैन जिन्दगीले जबसम्म आध्यात्मिक बन्दैन। त्यसैले मनोक्रान्तिका 3 स्टेप छन्, म्यानेजमेन्ट अफ लाइफ, इम्पावरमेन्ट अफ लाइफ र इनलाइटेनमेन्ट अफ लाइफ। याद राख्नुहोस् यसलाई। जबसम्म मान्छेले कन्सियसलाई अथवा म्यानेजमेन्ट लाइफलाई छोडेर इम्पावरमेन्ट अफ लाइफमा आउनुपर्छ। इम्पावरमेन्ट अफ लाइफलाई पैसा कमाइयो, नाम कमाइयो, दाम कमाइयो, तामझाम भयो, मान्छेका लड्काहरू हिँड्न थाले वरिपरि, वाउ वाउ, अब तेरो बाउ छोडेर वाउ भन्न थाले। अब यहाँ पनि स्टेप हुनु हुँदैन, स्टप हुने होइन। यहाँ पनि साधनामा जाने, डुबिरहने, इनलाइटेनमेन्ट अफ लाइफको लागि उद्योग गर्ने, साधना गर्ने, अनि मात्रै जीवनको पूर्णता हुन्छ भनेर गुरुदेवले ठम्याउनु भएको कुरा अथवा मनोक्रान्तिको सशक्त दर्शन। यहाँ हरेक संसारमा हेर्ने हो भने आध्यात्मिक साधना चेतन मनको पनि कुरो गर्दैन, सबकन्सियस माइन्डको पनि कुरो गर्दैन, एकैचोटि सुपर कन्सियस साधना भगवत प्राप्ति भनेर लगाइदिन्छ, उचालिदिन्छ। अब विचार गर्नुहोस्, 7वटा सिँढी मिनिमम हुन्छ एउटा भर्याङमा, सिँढीमा। अब पुछारको पनि यहाँ टेक पनि छैन, त्यस पछाडि यहाँ टेक पनि टुप्पामा टेक भन्दा टेक्छ कसैले? टेक्छ कि पछारिएर मर्छ, लडेर मर्छ हो। एकाद अपवादमा त्यस्ता साधक हुन्छन् जसलाई सुरुमा यहाँ टेक त्यहाँ टेक भन्नु पर्दैन, तैँले लास्ट भनेको त्यहाँ हो है भन्दाखेरि फुट्ट जानेले हुन्छन्। तर अधिकांश साधक चिप्लेर बर्खालामा पर्या। त्यही हो अन्धे नै वनिएमा यथान्धा भनेको, त्यही हो। पहिले एकैचोटि कन्सियस सुपर कन्सियसको कुरा गर्नु, साधनाको कुरा साधनामा नो, बिस्तारै बिस्तारै एक खुड्किलो अनि अर्को खुड्किलो यहाँनिर। त्यसैले गर्दाखेरि मेनली क्रान्तिले ठम्या 3 खुड्किला त हुनै पर्छ। त्यो मनका लेभल पार गर्दै नगएसम्म सुपर कन्सियसमा पुग्नै सकिँदैन भनेर ठम्याइयो। यसलाई हामीले मनन गर्नु पर्यो र एक ठाउँबाट सुरु गरिसकेपछि अर्को ठाउँमा गएर सशक्तिकरण त भयो जीवनको, यही नै अन्तिम स्टेज हो। त्यहाँ रोकिनु हुँदैन, त्यहाँबाट अगाडि हाम्रो मोक्षको लागि भगवत प्राप्तिको लागि अगाडि बढ्नुपर्छ र मात्रै जीवनले पूर्णता पाउँछ भनेर भनिएको छ। अब त्यो आइसबर्ग हुँदै अब फेरि हामी फर्केर ब्याक टु मङ्गलमान चाइनिज ब्याम्बोमा जाउँ। हजुरहरूलाई पनि कौतूहल लाग्यो होला होइन? अब विचार गर्नुभयो होला, ठिकै छ, आफ्नो ठाउँबाट विचार गर्नुहोस्, आफ्नो कुरा राख्दै गर्नुहोस्। चाइनिज ब्याम्बोले 5 वर्ष के गर्छ त भन्दाखेरि उसको लक्ष्य छ धरतीबाट बाहिर निस्किएपछि 90 फिट अथवा त्योभन्दा पनि माथि जाने लक्ष्य छ उसको, मतलब महान लक्ष्य छ। त्यो महान लक्ष्यलाई प्राप्त गर्न, त्यो महान लक्ष्यलाई अड्याउनको लागि आधार चाहिन्छ। आधार भनेको जडा हो, जड हो, जरा। त्यो चाइनिज ब्याम्बो जब रोपिन्छ, रोपिसकेपछि 5 वर्षसम्म अनवरत निरन्तर रात दिन नसुत्ती, हामी त सुत्छौँ बरु राति, तर चाइनिज ब्याम्बो सुत्दैन। त्यहाँ माटामुनि न्यानै छ भनेर सुत्दैन। याद राख्नुहोस् यसलाई। उसले छोड्छ सबै कुरा, अनवरत उसले जरा मुनिको मुनि, मुनिको मुनि, मुनि दशाको दशाई, लगेको लगी, फैलाको फैलाइ गर्छ। कति वर्ष? 5 वर्ष। एउटा जाबो भनिने ब्याम्बो बाँसले 5 वर्ष आफूलाई खार्छ, निखार्छ, तिखार्छ, आफ्नो विकार जति फ्याँक्छ, स्ट्रङ हुन्छ, पावरफुल बन्छ, जान्छ मुनि मात्रै। जति तपाईँले याद राख्नु जिन्दगीमा उँभो जानु छ त्यति उँधो जाने हैसियत अथवा आँट अथवा त्यसलाई जति तपाईँ माथि उठ्ने हो त्यति उँधो धस्सिने आँट गर्नुहोस्, क्षमता राख्नुहोस्, अनि मात्रै माथि उठ्न सकिन्छ। होइन भने धरतीमा माथिपट्टि रोपिँदाखेरि मकैलाई हेर्नुहोस्, सामान्य खालका गहुँ जौ अथवा कुनै पनि सामान्य बिरुवाहरू अझै अरू हेर्नुहोस्,
कति हुन्छ एक कोदालो लगेर झ्याप्पा हान्दाखेरि उसको सारा सिरिखुरी परिवार सबै आउँछ। तिनीहरू कति ठिक छन्? 1 2 महिना 3 महिना 4 महिनामा उनीहरूको अस्तित्व समाप्त भएर जान्छ हैन। उनले फलै राम्रो जति नै राम्रो फल दिए पनि उनीहरूको 2 3 महिनामा 4 5 महिनामा उनीहरूको अस्तित्व ज्याम समाप्त भएर जान्छ। तर चाइनिज बेम्बो 5 वर्ष माटा मुनि जान्छ, मास्नै पर्यो भने पनि उस्तै सामान्य मान्छेलाई 5 10 वर्ष लाग्छ। किन तल गएको छ, त्यसलाई त खनेर फ्याँक्नु पर्यो, न उसको जडा नफ्याँक्नु उम्रिहाल्छ, फेरि टुसा हालिहाल्छ। अब आफै विचार गरौँ न, एउटा बाँसलाई मास्नु छ, हामीले मास्नु पर्यो भने त्यो मकै मासे जस्तो धान मासे जस्तो सजिलो हुन्छ? तोरी मासे जस्तो सजिलो हुन्छ? नो, असम्भव। किनभने उसले जडामा आधारमा धेरै काम गरेको हुन्छ। त्यसैले सफलताको सूत्र अर्को अथवा महान बन्ने अर्को सूत्र के हो भनेर तपाईलाई कौतूहलता छ, के गर्ने होला, योभन्दा अरू पनि हात लागे हुन्थ्यो, अरू पनि बुझ्न पाए हुन्थ्यो लाग्छ भने आधार भनेर लेख्नुहोस्, फाउन्डेसन। घर बिल्डिङ जति तपाईँ हामी माथि माथि बनाउँछौँ, 10 तले बनाउनु छ भने त्यही अनुसारको आधार खन्नुपर्छ, हामीले जग बसाल्नुपर्छ, त्यही अनुसारका ढुङ्गा ल्याएर हाल्नुपर्छ। होइन तपाईँले 1 तले घर बनाउने त्यही अनुसारको जग खनिन्छ। 10 तले बिल्डिङको जस्तो जग खनिँदैन 1 तले बिल्डिङको लागि, याद राख्नुहोस् यसलाई। त्यसैले सामान्य जिन्दगी बनाउने जग पनि चाहिँदैन। अहिलेदेखि एउटा श्राद्धको पुस्तक झोलामा हालेर हिँड्न थाल्दा भइहाल्छ, के जग बनाउनु पर्यो? कितली त तार्नु पर्यो नि, होइन? अहिलेदेखि एउटा नराम्रो पुस्तक झोलामा हाले हिँड्दा भइहाल्छ। अहिलेदेखि एउटा फरुवा झोलामा, एउटा काँधमा हाले फरुवा हिँड्दा भइ, खेत खन्ने हो भने, ठुलो लक्ष्य छैन भने किन आधार के चाहियो? तर याद राख्नुहोस्, यहाँनिर गम्भीर हुनुहोस्, ब्रह्मपुत्र हो, अमृतस्य पुत्र, अमृतस्य पुत्रहरू हो, याद राख्नुहोस्। यहाँनिर त्यत्तिकै त्यो उपाधि भिरेर हिँड्न पाइँदैन। ब्रह्मपुत्र हुँ भनेर त्यत्तिकै भन्न पाइँदैन। म ब्रह्मपुत्र हुँ भनेर भन्दा हुन्छ भोलिदेखि ब्रह्मपुत्र छोडेर, किनभने ब्रह्मपुत्रले त ब्रह्मै ब्रह्मा जेलिएर गाजेर यता समाप्त त्यही हुन्छ। त्यही भएर कसले भनेको ब्रह्मपुत्र भनेको 98ले ब्रह्मपुत्र सुनेर सबै ब्रह्मा छ अहिलेसम्म। उनले सुन्दै अलग सुन्यो उसले, किनभने आधार बनाउने महान बन्ने सोचेकै थिएन। उसले कान चङ्क क्लेभर भएर बसेकै थिएन, शक्तिशाली बन्नुपर्छ भन्ने थाहा थिएन। ब्रह्मा थियो, कुन्ताको, त्यही माथि ब्रह्मपुत्र भनिदिएको, ब्रह्मपुत्र सुनेर खत्तम दिन्छ। त्यसैले चाइनिज बेम्बो 5 वर्षसम्म भ्रममा बस्यो कि जस्तो लाग्छ। त्यहाँ पनि त्यो ब्रह्मपुत्रले चाहिँ त्यो चाइनिज बेम्बो पनि मर्यो, सखा भयो, सकियो होला जस्तो लाग्छ। त्यही भएर त निस्केको 3 महिनामा ऊ माथि जान्छ, हाइट लिन्छ उसले। त्यसैले गर्दा हामीले जति पनि शास्त्र स्टडी गर्छौँ, जति पनि बुकहरू पढ्छौँ, जति पनि कुराहरू हामी सुन्छौँ, ती सुनेका कुरालाई साँच्चै 5 वर्षसम्म चिन्तन मनन गरेर खारेर आधार बनाउन सकिन्छ सकिँदैन? तिनीहरूबाट हामीले केही निचोर्न सक्छु सक्दिनँ साँच्चै पनि भोलि? अब अर्को कुरो पनि मैले यहाँ जोड्नै पर्छ, पानी खाएर जोड्नुपर्छ। संसारमा हामीले स्टडी र अध्ययन गरेको त्यो आइसबर्गबाट के बुझ्नुपर्छ भने, हामीले जति पनि बुक पढौँ, लाख पढौँ 2 लाख पढौँ, किनभने मान्छेले 2000 पढ्दैन, लाख भनेपछि नपढ्न जन्मेका यदि सर्लाकै हार्ट फेल भएर जान्छ, पढ्ने जति बच्छ होइन? पढ्नै नजन्मेको मान्छे त 2 लाख पुस्तक भने त सरले ढलिहाल्छ, जति बाँच्छन् पढ्न जन्मेका हुन्छन्, अनि अलि सहज हुन्छ है। अब त्यो जति पढ्नुहोस्, तपाईँले भागवत पढ्नुहोस्, 18 पुराण पढ्नुहोस्, सबै वेद पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, होइन कुरान पढ्नुहोस्, पुराण पढ्नुहोस्, उता बाइबल पढ्नुहोस्, जेसुकै पढ्नुहोस्, त्यो सबै तपाईँले 10% मात्रै हो तपाईँको हो। तपाईँ सबकन्सियस माइन्ड भित्र भएको ज्ञानलाई नउठाउने हो भने तपाईँले बुक मात्रै पढेर बेवकुफ मात्रै हुन्छ। याद राख्नुहोस् यसलाई। सबकन्सियस माइन्ड भित्र त्यो 90% अटोमेटिकली ज्ञान छ, जुन तपाईलाई साँच्चै ज्ञान चाहिन्छ, तपाईलाई साँच्चै त्यो यसले मात्रै उठाउँछ। त्यो मात्रै हो बाहिरका पुस्तक, अनलिमिटेड प्याक छ सबकन्सियस माइन्ड भित्र।
त्यो चाहिँ उठाउनु पर्छ भन्ने इन्डिकेटर मात्रै हुन् बाहिरका बुकहरू। त्यही होइन सबैमा विचार गर्नुहोस् त, बिजनेस गर्न बुकले सिकाउँछ हो, सेक्टरका बुकहरू पाउँछ डिल गरिदिन्छ व्यापारमा। नो यार, गर्नु पनि तपाईँले पावर उठेको छ भने त्यो बुक प्लस गयो अगाडि। त्यो सबकन्सियसमा